tashin de la langa namba taring pahul Jawalakhel sora thang tourist guide nyam tu tewa sangbo yoye chetu Jawalakhel sora ne seko thading nang wege nyen tong de yi अब यसो त्यो धेरै टाइम लाग्छ है त्यही भन्नु के भन्नु अब
अनि 4% ड्राइभर छ भने त्यसलाई पनि दिन्छ त्यसरी चाहिँ हामीले तपाईहरुको लागि पनि कुरा गर्नु खोजेको ग्राहकले बार्गेनिङ गर्नु म चोट पाउँदैन भन्नु यहाँ फिक्स यो त फिक्स यहाँ त कुनै किसिमको बार्गेनिङ चाहिँ छैन अब यो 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 चाहिँ नि साइज साइजको गरेर अब यो यसरी यो अब यो ठुल्ठुलो साइज साइजको अनि यो चाहिँ 2-3 लाख रुपैयाँ नै पर्छ यस्तो यस्तो सामान छ र अब यो एउटा एउटा गलिचा त्यो मैले त्यो लगेँ भनेदेखि 50-60 वर्ष जान्छ कि यो गलिचा हजुरै जान्छ अँ एउटा यही जान्छ राम्रोसँग सफा गर्नु पानी सानी अगाडि गऱ्यो भनेदेखि प्राइस चाहिँ एउटा भन्नु हुन्छ साइज प्राइसहरू एकदमै लेखेको हुन्छ यसरी चाहिँ यहाँ यहाँ बिक्री गर्ने ठाउँ छ हाम्रो यो बिक्री चाहिँ अब पहिला पहिला 1977 1985 एकपल्ट किन्नेहरूले चाहिँ 5-6 लाख त किन्थ्यो कि एकजनाले अनि त्यति बेला चाहिँ पहिला बेला त्यो त्यहाँ होलसेलर भन्ने यहाँ हुँदैन त्यहाँ पहिला एउटा यहीँ बनाउने थियो त्यो अहिले चाहिँ अरू ठाउँ बनाउँछु यसरी पहिला पसिना पसेको हुन्छ विभिन्न साइज विभिन्न साइजको छ अनि विभिन्न क्वालिटीको पनि छ यहाँ एकदमै राखेको हुन्छ यहाँ क्वालिटी विभिन्न विभिन्न क्वालिटीको छैन ठाउँ चाहिँ यही नै थियो अहिले चाहिँ यो भत्किसकेपछि हामीले अब पछि चाहिँ थियो यही तानै थियो तानै
नेपाल गाइड गेट टुगेदर कार्यक्रम को यस कार्यक्रममा सभापति श्री जावलखेल ह्यान्डिक्राफ्ट सेन्टरका जिएम श्री डोलमाज्यू, सभाका प्रमुख अतिथि टुरगानका अध्यक्ष श्री थानेश्वर देवकोटाज्यू, अतिथिहरू टुरगानका भाइस प्रेसिडेन्ट के केदार तामाङज्यू र अन्य विशिष्ट उपाध्यक्षहरू, पूर्व अध्यक्षहरू र यस संस्थाका सामु सोचेका प्रेसिडेन्ट र मेम्बरहरू, गेन्स लेजिङका प्रेसिडेन्ट र मेम्बरहरू, राङ सचिवका प्रेसिडेन्ट र मेम्बरहरू र सम्पूर्ण गाइड महानुभावहरूमा मेरो हार्दिक स्वागत अभिवादन गर्दछु। आज यस कार्यक्रमको हाम्रो आमन्त्रणमा यहाँले यहाँहरूको विशेष उत्साह र उमङ्ग साथ हाम्रो आमन्त्रण स्वीकार गरे पाल्नुभयो र यो यस्तो यो तपाईँहरूको गौरवमय उपस्थितिले हामी उत्साहित पनि भएका छौँ, हामी खुसी र गदगद पनि भएका छौँ। हामी यो आयोजना तर्फबाट यहाँहरू सबैलाई यस कार्यक्रममा म यस जवालाखेल ह्यान्डिक्राफ्ट सेन्टरका तर्फबाट र मेरो तर्फबाट पनि हार्दिक स्वागत अभिवादन गर्दछु। गाइडहरूलाई सम्पूर्णलाई रिक्वेस्ट छ मेरो तर्फबाट, यो संस्थाको तर्फबाट धेरै धेरै अभिवादन गर्दै स्वागत भाषण मैले अन्त गर्दछु। धन्यवाद। जनरल म्यानेजर श्री सिंह डोलमाज्यूबाट आफ्नो मन्तव्य राख्नुहुन्छ। That we have faced in recent years, the devastating earthquake and global COVID-19 pandemic
badly hindered our business, and as a result, we were unable to host such gatherings for quite some time. Tonight marks a special occasion as we come together once again. I'm particularly excited to see many new and young faces among us. To our newer topics, I'm glad that we were able to introduce our handicraft center through this gathering. As many of you are aware that Jawalakhel Handicraft Center is the pioneer of traditional Tibetan carpet weaving business in Nepal. This center employs many Tibetan refugees, providing them with a source of income, basic health care and sanitation, providing children's education, and most importantly, helping to preserve our cultural heritage. The carpet weaving industry has not only benefited Tibetan refugees, but also made a significant contribution to Nepal's economy. Carpets were once one of the Nepal's leading exports and became a major source of income. Now, it has been over 60 years since this handicraft center was first established. Despite the numerous crises we have faced, including recent global challenges, this center is still running. It is all because of your unwavering support. Your continued faith in our products and efforts to showcase our craftsmanship to our visitors have been the backbone of our survival and success. As we look to the future, we aim to strengthen our relationship, to revive our carpet business, and we can only achieve this with your continued support and cooperation. And we also value the partnership we have built over the decades and look forward to creating new relationship with the next generation of tour guides. Together, we can ensure that the rich tradition of Tibetan making, carpet making, not only survives, but thrives in the years to come. Lastly, thank you all for joining this evening. Please enjoy tonight's dinner, and it's our small way of expressing gratitude for your significant contribution to our success. And here is to many years of successful collaboration. Thank you all once again, and have a wonderful dinner. Bhakta ra aja pramukh atithi Shri Thaneshwar Devgada ji aapno mantavya vyakt garna ma anurodh garchu. Dhanyabad udghoshak ji, yes sabha ka sabhapati mahoday, Jawalakhel Handicraft Center ka general manager Shering Dulma ji, पूर्व अध्यक्ष टुरगान का केदार तामाङ ज्यू, सल्ला का कुमार पुटी ज्यू, जावलखेल हैंडीक्राफ्ट सेंटर का पूर्व जनरल मैनेजर कर्म दावा ज्यू, जावलखेल हैंडीक्राफ्ट का संपूर्ण कर्मचारी ज्यू, कार्य समिति का टुरगान कार्य समिति का पदाधिकारी तथा सदस्य ज्यू, जावलखेल हैंडीक्राफ्ट सेंटर और टूरिस्ट गाइड एसोसिएशन ऑफ नेपाल टुरगान द्वारा आयोजित संयुक्त रूप में आयोजन गरिएको टुरिस्ट गाइड भेटघाट कार्यक्रम में उपस्थित संपूर्ण टुरिस्ट गाइड मित्रहरुमा टुरगान को अध्यक्ष म थानेश्वर देवकोटा को तर्फबाट र टुरगान को तर्फ टुरगान परिवार को तर्फबाट नमस्कार. आज जावलखेल हैंडीक्राफ्ट सेंटर र टुरगान ने लामो समयपछि यो कार्यक्रम आयोजन गरिएको छ. विगत लामो समयदेखि नै जावलखेल हैंडीक्राफ्ट सेन्टरले हरेक वर्ष यस्ता कार्यक्रम आयोजना गर्दै आएको थियो. भूकम्प र कोरोना महामारीपछि भने यो मलाई लाग्छ यो पहिलो कार्यक्रम हो. जावलखेल हैंडीक्राफ्ट सेन्टरले लामो समयदेखि टुरगानलाई विभिन्न कार्यक्रममा सहयोग गर्दै आएको कुरा पनि यहाँ जानकारी गराउँछु. यहाँको सहकारी धेरै पहिलादेखि भइरहेको यहाँहरूलाई अवगत नै छ र आगामी दिनहरूमा पनि यसको निरन्तरता
रहने छ भन्ने कुरामा म पूर्ण रूपमा आशावादी एवं विश्वस्त छु। त्यस्तै यहाँहरूको पीडामा साथ दिने र एवं खुसीमा पनि उल्लासमयका साथ सँगै समय बिताएका तिता मिठा अनुभवहरू पनि भएको जानकारी गराउँछु र आगामी दिनहरूमा पनि यसको निरन्तरता म लगायत सम्पूर्ण मित्रहरूले साथ दिनुहुनेछ भन्ने पक्षमा पनि म विश्वस्त नै छु। मैले भन्ने गरेको छु विथ आवर म्युचुअल कोअपरेसन वी विल डेफिनेटली वर्क फर बेटर टुरिज्म, बेटर टुरिज्म, बेटर जावलाखेल ह्यान्डिक्राफ्ट। मेरो के अनुभवहरू भूकम्पभन्दा अगाडि मलाई छ हप्तामा दुईचोटि तिनचोटिसम्म पनि हामी यहाँ आउँथ्यौँ। यहाँ आएपछि हामीलाई हाम्रो दिमागले अलिकति परिवर्तन भएको जस्तो लाग्थ्यो, अलिकति फरक चिज देखिन्छ। यहाँ हामीले आउने बित्तिकै तासीले भन्न पाउँछौँ त मलाई खुसी लाग्छ, अति राम्रो लाग्छ। गेस्टहरू पनि तासीले धेरै खुसी हुनुहुन्छ। यहाँ ल्याएपछि गेस्टले अहिलेसम्म मैले ल्याएको ग्रुपमा चाहिँ कहिल्यै मिस खाएको छैन, उसले बिजनेस गरेकै छ। यो बिजनेस गर्न हामीले सोच्छौँ कि गाइडहरू फाइदाको लागि जहाँ हामी त्यसको फाइदाको लागि गर्छ भने हामी सोध्छौँ, त्यो होइन। त्यो हाम्रो देशको फाइदाको लागि हामी गरिरहेको छौँ, यहाँबाट ट्याक्स गइरहेको छ। त्यसले गर्दा हामीले अब यो म्युचुअल जुन मैले म्युचुअल कोअपरेसन भनेको हामी यो जाउँदाखेरि हामी क्या र हामी भनेको चाहिँ मलाई लाग्छ हामी एउटा जस्तो दुईवटा बाँग्रा पनि होइन। मलाई लाग्छ हामी एउटै परिवार हो। हामीलाई राम्रो भयो जाउँदाखेरि राम्रो हुन्छ, जाउँदाखेरि राम्रो भयो हामीलाई राम्रो हुन्छ, हामी सबैलाई राम्रो भयो देशलाई राम्रो हुन्छ। त्यसले गर्दा जुन साथीहरू भूकम्पपछि अब धेरै यहाँ आउनुभएको छैन, म नि भूकम्पपछि आएको छैन, अब त्यसले गर्दाखेरि अब हामी चाहिँ के गर्नु भने अब हामी यहाँ निरन्तरता दिउँ, एउटा यसलाई एउटा डेस्टिनेसनको रूपमा हेर्नु। जब यहाँ हाम्रो पाटन साइड चाहिँ हुन्छ त्यो बेलामा अब ट्राभललाई पनि हामीले कमिस गरौँ, त्यो पनि एउटा राख त्यहाँ राख गर्नु पऱ्यो हामी ट्राभल एजेन्सीलाई। अहिले मानेन भने पनि हामीले यसलाई कन्भिन्स गरेर ल्याउँदाखेरि कुनै फरक पर्दैन, त्यो ल्याएर हामीले यसलाई प्रमोट गरौँ र एउटा रिफ्युजी क्याम्प भने हामी सबैलाई थाहा छ र कति नयाँ पनि हुनुहुन्छ होला। मलाई लाग्छ 1960 सुरु भएको छ यहाँ स्विजरल्यान्ड गभर्मेन्ट, नेपाल गभर्मेन्ट अरू पनि सायद यहाँ हुन्छ कोअपरेसन छ। यहाँ मलाई लाग्छ फिक्स प्राइसको छ, फिक्स प्राइस अनि उहाँले भनिसक्नुभयो भन्नु सुन्न आयो 18.4 बुझ्नुभयो हामी सबैले, त्यो पनि एउटा व्यवस्था छ। त्यसले गर्दाखेरि हामी के गरौँ, हामी यसलाई चाहिँ अगाडि बढाउँदाखेरि हाम्रो देशको चाहिँ एउटा पिल्लर अफ टुरिज्म जुन छ त्यो हामीले प्रमोसन गर्न सक्छौँ। अब यसपछि म हाम्रो साथीहरूलाई अब के कुरा भन्न चाहन्छु भने हाम्रो पनि एउटा कार्यक्रम थियो टुर्गा विथ मी भन्ने, टुर्गा विथ मी के कार्यक्रम थियो विथ मी भनेर चाहिँ क्युआर कोड पनि हामीले बनाइसकेका छौँ, नयाँ खाता पनि तयार भइरहेको छ। त्यसमा चाहिँ मिनिमम हामीले एक दिन बराबरको हामीले त्यो क्युआर कोडमा राख्ने भन्ने चाहिँ एउटा अक्षय कोष चाहिँ तयार गरेका छौँ। त्यसको सम्पूर्ण नियमहरू छ, त्यो पैसा कसैले खर्च गर्न पाउँदैन। पहिला हामीलाई थाहा छैन पहिला के भयो, अब हामी त्यो पैसा त्यहीँ रहिरहन्छ, एक दिनमा खर्च हुँदैन, इन्ट्रेस्ट मात्रै युज गर्न सक्ने किसिमको सिस्टम छ। मिनिमम 5,000 भनेर त्यहाँ हामीले चाहिँ स्याफिङ राखिदिनु भएको छ र म त फेरि पनि दोहोऱ्याउँछु, मैले चाहिँ 50,000 चाहिँ मैले इनाम गराएको थिएँ पहिला र त्यो मैले राखेको छ र साथीहरू सबैलाई र हाम्रो विशेष गरी पूर्व अतिथिहरू यहाँ मात्रै आउनुभएको छ उहाँलाई रिक्वेस्ट गर्छु कि अब त्यो चाहिँ अलिकति राम्रै किसिमको हुनेछ भन्ने मैले आशा गरेको छु। अब मलाई धेरै भन्नुभन्दा पनि अब समय अब धेरै पनि छैन, हाम्रो मेन उद्देश्य भनेको नि टुरिज्मलाई प्रमोट गर्ने हो र यो जाउँदाखेरि हामी धेरै हाम्रो परिवार भएको हुनाले यसलाई प्रमोट गर्ने हो, यसलाई प्रमोट गरौँ टुगेदर एक सँगसँगै हिँडौँ र ह्यान्डिक्राफ्टलाई यो जाउँदाखेरि ह्यान्डिक्राफ्ट इन्टरनेसनल रिकग्नाइज हो भनेको हामीलाई थाहै छ। यहाँ देश ल्याएर चाहिँ यहाँको चाहिँ ह्यान्डिक्राफ्ट मन नपराउने मैले हजारौँ देश ल्याएर होला तर एकजनाले मात्रै मन पराएको छैन, त्यो चाहिँ एउटा कुरा एन्टिक एन्टिकिया पाउँदैन, एन्टिका एन्टिकिया पाउँदैन जस्तो लाग्छ मलाई। त्यसको लागि चाहिँ अन्त खोज्नु पऱ्यो, अरू कार्यको लागि चाहिँ यहाँ सम्पूर्ण भेटका छ। अब म यस कार्यक्रममा उपस्थित सबैलाई धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, जय टुरिज्म, जय पर्यटन। धन्यवाद अध्यक्षज्यू। अब यसपछि हाम्रो
कार्यक्रम रहेको छ माया किचन प्रदान गर्दै त्यसको लागि हाम्रो जनरल म्यानेजर श्री डॉक्टर जीलाई अगर आइदिन म अनुरोध गर्दछु सेन्टरको अध्यक्ष ज्यूबाट टुरगाङलाई सानो सहयोग स्वरूप रु 25,000 चेक अर्पण गर्न टुरगाङका अध्यक्षजीलाई म मञ्चमा बोलाउन चाहन्छु धन्यवाद दिन चाहन्छु कि उहाँले धेरै प्रोग्रामले सबक बनाउन धेरै सहयोग पुऱ्याएको छ अनि अन्तिममा म सब यहाँ आउनुभएको सबै महानुभावहरूलाई अब ड्रिङ्क्स र स्नेक्सको लागि जोइन गर्न म स्वागत गर्दछु धन्यवाद
Thank you.